अब एक्जलेसन हुने टाइममा चाहिँ यो के हुन्छ भन्दा यो फ्ल्याट जुन छ नि यो केमा जान्छ त यो आफ्नो ओरिजिनल ठाउँमा जान्छ ओके एज वेल एज यो एक्सटर्नल इन्टरकोस्टल मसल कन्ट्र्याक्टबाट जुन अपवर्ड र आउटवर्ड डिरेक्सनमा गएको छ त्यो पनि के हुन्छ त रिल्याक्स भएर आउँछ सो इट कम्स टु इट्स ओरिजिनल पोजिसन सो बाई द रिल्याक्सेसन अफ द मसल्स अफ द डायफ्राम एन्ड द एक्सटर्नल इन्टरकोस्टल मसल प्यासिभली के भएर आउँछ त एक्जलेसन प्रोसेस भइरहेको हुन्छ ओके किनभने जब यो आफ्नो ठाउँमा जान्छ त्यसपछि त एरिया त डिक्रिज हुने भयो जब एरिया डिक्रिज हुन्छ त्यसपछि लङ्स पनि के हुन्छ त कन्ट्र्याक्ट हुन जान्छ सो इट विल हेल्प्स टु रिमुभ अर रिलिज द एयर आउटसाइड जेनरल्ली हेर्ने हो भने लाइक अहिले तपाईँहरू अहिले यतिकै बसिराख्नु भएको छ यो टाइममा तपाईँहरूको एक्सपिरेसन भनेको अर एक्जलेसन भनेको चाहिँ नर्मल्ली भइरहेको छ ओके प्यासिभली भइरहेको छ इन्हेलेसन हुँदा चाहिँ तपाईँको एक्सटर्नल इन्टरकोस्टल मसल र डायफ्राम अहिले कन्ट्र्याक्ट भयो तर जब तपाईँको एक्सहेल भइरहेछ एक्जलेसन हुँदाखेरि चाहिँ तपाईँको एक्सटर्नल इन्टरकोस्टल मसल र डायफ्राम रिल्याक्स भयो र जेनरल्ली के भइरहेछ त यो प्यासिभली चाहिँ रिलिज भइरहेछ एयर फ्रम योर लङ्स